नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको 50 लाख रकम चोरी भएको घटना सतहमा कांग्रेसद्वारा वडा नम्बर 2 को कार्यालयमा ताला, निष्पक्ष छानबिन गर्न माग। महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेज अवधारणा अघि बढ्दै 6 महिनाभित्र सबै निर्माण गर्ने पालिकाको दावी, झण्डै 80 करोड खर्चको आकलन। महामारी नियन्त्रणमा धनकुटाको स्थानीय तह अब्बल, संक्रमितलाई पौष्टिक आहार र आर्थिक सहयोगदेखि मृतकका परिवारलाई काजकुरिया खर्च समेत बाँडिँदै। स्वास्थ्य संस्थामा कोरोना परीक्षण गर्न नगएपछि बैतडीका चोक चोकमै परीक्षण सुरु, मास्क नलगाई हिँड्नेलाई बाटोमै मास्क वितरण, संक्रमण पुष्टि भएकाको आइसोलेसनमा उपचार। र बाँकेको कोहलपुरमा पशु सुत्केरी भत्ता कार्यक्रम सञ्चालन, हालसम्म 572 किसानले लिए पशु सुत्केरी भत्ता, बजारको व्यवस्था गर्न किसानको माग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। नुवाकोटको पञ्चकन्या गाउँपालिका थप विवादित भएको छ। 50 लाख चोरी घटनाले सिङ्गो पालिकाको शिर निहुराइरहँदा प्रमुख प्रशासकीय अधिकृत नै नैतिक रूपमा दोषी देखिनुले पालिकाको प्रतिष्ठामा नै आँच पुगेको छ। अहिलेसम्म रकम कसले चोर्यो भन्ने पत्ता लागेको छैन। दोष अधिकृतलाई दिए पनि रकम अझै फेला परेको छैन। घटना सामान्य रूपमा नै राफसाफ पर्ने प्रपञ्चको गन्ध देखा पर्न थालेको छ, जसप्रति राजनीतिक दलले पनि चासो दिन थालेका छन्। गाउँपालिकाको वडा नम्बर 2 को वडा कार्यालयमा कांग्रेस कार्यकर्ताले अहिले ताला लगाइदिएका छन्। पालिका र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले घटनाको तथ्य बाहिर नल्याएसम्म ताला नखुल्ने भएसँगै पालिका थप दबावमा परेको छ। एक रिपोर्ट। नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा नेपाली कांग्रेसका कार्यकर्ताले ताला लगाइदिएका छन्। गत 24 चैतमा वडा कार्यालयबाट चोरी भएको भनिएको 53 लाख रुपैयाँ खोजी गरी दोषीलाई कारबाही नगरेसम्म ताला नखोल्ने कांग्रेसले जनाएको छ। वडा सचिव सहित वडाका 3 जना कर्मचारीले सामाजिक सुरक्षा भत्ता वितरण गर्न भन्दै बैंकबाट निकालेको 50 लाख र वडा कार्यालयमा रहेको 3 लाख रुपैयाँ चोरी भएपछि चौतर्फी खोजी जारी छ। पालिका खबरले यो विषयमा निरन्तर खबर प्रसारण गरेपछि स्थानीय राजनीतिक दलले समेत चासो देखाएका छन्। झण्डै 3 महिना बितिसक्दा पनि दोषी पत्ता लगाउन नसक्नु र गत वर्ष मङ्सिरदेखि सामाजिक सुरक्षा भत्ता बापतको रकम वृद्धहरूले पाउन नसकेको भन्दै वडा कार्यालयमा ताला लगाएको कांग्रेस नुवाकोटले जनाएको छ। घटनालाई लिएर हालसम्म के भयो?
घटनाको 3 महिनापछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चासो देखायो। प्रमुख प्रशासकीय अधिकृतलाई स्पष्टीकरण सोधियो। स्पष्टीकरण चित्त बुझ्दो नभएपछि प्रमुख प्रशासकीय अधिकृतलाई मन्त्रालय तानियो, जगेडामा राखेर छानबिन जारी। समाचार पूर्वाग्रहपूर्ण रहेको भन्दै पालिका खबरलाई गाउँपालिकाको धम्की। बैंक मार्फत मात्रै भत्ता वितरण गर्न सबै पालिकालाई मन्त्रालयको ताकेता। मन्त्रालयको सचिव स्तरीय निर्णयबाट उपसचिव मदन कोइराला संयोजक र लेखा अधिकृत उमेश्वर काफ्ले सदस्य रहेको समिति गठन भयो। जेठ 31 गते पञ्चकन्या पुगेर अनुसन्धान सुरु भयो। अन्य विषयमा प्रवेश नगरी सतहको अध्ययन गरेर टोली फर्कियो। प्रमुख प्रशासकीय अधिकृतको नैतिक रूपमा दोषी देखिएको अध्ययन प्रतिवेदनको निष्कर्ष। धरोटीमा रिहा गर्ने अदालतको आदेश विरुद्ध प्रहरी पुनरावलोकनमा। घटनालाई लिएर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन सुरु गरेको मन्त्रालयले जनाएको छ। यस्तै रकम चोरी भएको घटनापछि मन्त्रालय अहिले हच्किएको छ। लामो समयदेखि सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गर्नुपर्ने भए पनि यस किसिमको घटना हुन नसकेको भन्दै मन्त्रालयले पुनः 753 स्थानीय तहलाई पत्राचार गर्दै भुक्तानी अनिवार्य रूपमा बैंकबाट गर्न निर्देशन समेत दिएको छ। घटना यति गर्दैमा सकिने अवस्था भने छैन। गाउँको कार्यालयमा ताला लागिसकेको छ। अनुसन्धानलाई पुनः शून्यबाट सुरु गर्नुपर्ने माग कांग्रेसको छ। गाउँ गाउँमा स्थानीय सरकार बनेपछि देशैभरिका ग्रामीण क्षेत्रका पालिकामा बसोबास गर्ने सर्वसाधारणको एउटै अपेक्षा रह्यो कि उत्पादनले बजार पाओस्, बिचौलियाको अन्त्य होस् र व्यावसायिक कृषिले फड्को मारोस्। धेरै पालिकाले भूगोल अनुसार कृषिमा गुरु योजना पनि बनाए। कतिपय पालिकाले योजना कार्यान्वयनमा ल्याएपछि स्थानीय सरकारप्रति किसानको विश्वास पनि बढेको छ। संघीय सरकारको नीति अनुसार हरेक पालिकाका सरकार कृषिको विकासमा कम्मर कसेर नलागेका भने होइनन्। तर ढिलासुस्ती र काम गर्ने गतिलाई बढाउन नसक्दा कृषिमा गुरु योजना बनाए पनि कार्यान्वयन हुन सकेन। अहिले महोत्तरीको मेयर कृषि कार्यक्रम अन्तर्गतको एग्रो भिलेजको कार्य सुस्त गतिमा अघि बढिरहँदा स्थानीयको अपेक्षामा अवरोध सृजना भइरहेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। महोत्तरीको बर्दिवास नगरपालिकामा पनि निर्वाहमुखी कृषि पेसालाई अवलम्बन गरिरहेका किसानहरूको अवस्था र कृषि क्षेत्रको सम्भाव्यता अध्ययन गरेर 10 वर्षे कृषि विकास गुरु योजना 2075 सालमा नै निर्माण भएको थियो। अझ यही स्थानीय सरकारको कार्यकाल अवधिभरमा सकिने कार्यको फेरि तयार गर्दा पनि योजना अपेक्षित रूपमा अगाडि बढ्न नसक्दा आलोचना भने खेपिरहेको छ। बर्दिवासकै मसानघाट भन्ने ठाउँमा 84 बिघा क्षेत्रफलमा स्थापना प्रक्रिया अगाडि बढाइएको मोडेल एग्रो भिलेजको कार्य सुस्त भए पनि केही आधार भने निर्माण भएका छन्। अहिले पालिकाले 6 महिनाभित्र सबै विकास गर्ने दाबी गरिरहेको छ। मलाई लाग्छ यो 6-8 महिनाभित्र यसको सम्पूर्ण कुरा चाहिँ हामी निर्माण गरिसक्ने तयारीका साथ काममा अगाडिपट्टि बढेका छौँ। त्यसो गर्दाखेरि अब पोखरीको कुरा सकिन्छ, त्यहाँ विभिन्न खालका डेमोन्स्ट्रेसन गर्ने खालका खेती प्रक्रियाहरू सुरु हुन्छन्। आँपका बिरुवाहरू थप रोपिने कुराहरू यो सुरु हुन्छन्। बाटोको साइडमा ग्रिनरी गर्ने कुराहरू सुरु हुन्छ। अब यतापट्टि हाम्रो चाहिँ नि ट्रेनिङ हल, त्यसपछि डिजिटल अक्सन सेन्टर, आइटी ल्याब, सोइल टेस्ट ल्याब, त्यसपछि ब्रिडिङ सेन्टरहरू चाहिँ टेन्डर गइ नै सकेको छ हैन। पोखरी चाहिँ यो 1-2 महिनाभित्रै हामी कम्प्लिट गर्ने योजनाको साथ काम गरिराखेका छौँ। त्यसो गर्दा यो धेरै अब लामो समय यसले मागिराख्छ जस्तो मलाई लाग्दैन। त्यसो गर्दा हामी यो एकदम समयमै यसलाई सकेर चाहिँ सबै किसानहरूको चाहिँ जो आशाको केन्द्रको रूपमा यो स्थापित भएको छ, हामी यसलाई चाहिँ किसानहरूलाई सेवा दिने काम गर्छौँ। उत्पादनलाई जुनसुकै मौसममा पनि बिक्री गर्न मिल्ने गरी 3000 मेट्रिक टन क्षमताको विशाल शीत भण्डार निर्माण पनि सुरु गरिएको छ। मोडेल एग्रो भिलेजकै अवधारणा अन्तर्गत हाइटेक नर्सरी पनि महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ। उच्च प्रविधियुक्त नर्सरीले जुनसुकै समयमा जुनसुकै बिरुवा उपलब्ध गराउने हुँदा बिउ र बेर्ना सम्बन्धी साबिकको अवधारणामा आमूल परिवर्तन ल्याउने आकलन गरिएको छ। नर्सरीको लागि 1008 वर्गमिटर क्षेत्रफल छुट्याएर देशकै नमुना ग्रिन हाउसको काम धमाधम भइरहेको छ। हामीले चाहिँ किसानहरूलाई बुहारी जातिका बोकाहरू चाहिँ वितरण गर्ने भनेर हामीले टेन्डर आह्वान गरेका छौँ। 3 चौथो भनेको 37,000 किलोभन्दा बढी चाहिँ सब्सिडी अनुदान है 50% मात्रै हामीले धानको बिउ चाहिँ किसानहरूलाई दिएका छौँ। पाटो र चाहिँ के अरे गणन्तमा सिँचाइ चाहिँ को काम लगभग अन्तिम चरणमा पुगेको छ। 5 त्यसै गरी अब अहिले हामी चाहिँ त्यो हाइटेक नर्सरीको काम चाहिँ सुरु हुँदैछ। अनि 7 नम्बरमा चाहिँ अब अहिले हाम्रो आइसिटी लगायतको बिल्डिङको टेन्डर आज भोलि नै चाहिँ हामी जाँदैछ। त्यसको चाहिँ केही ढिलो हुनसक्छ। 8 भनेको पोखरी निर्माणको कामलाई पनि अब त्यो बाँकी भएको एमाउन्ट कति छ त्यसको परिणाम निकालेर
त्यसलाई निकाल्ने र पोखरीको सेपमा चाहिँ लैजाने गरी चाहिँ हामी काम गर्दैछौँ। मोडेल एग्रो भिलेज अन्तर्गत नै मेसिन कस्टम हायरिङ केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको छ, जसले कृषि प्रणालीलाई यान्त्रिकरण गरी खर्च र समयको बचत गर्दै किसानलाई थप कृषि कर्ममा होमिन ठूलो भूमिका निर्वाह गर्नेछ। डिजिटल अक्सन मार्केटको लागि एउटा भवन ठेक्का लगाइसकिएको छ। उक्त मार्केटबाट किसानले उत्पादन गरेको जुनसुकै वस्तु बजारीकरणमा महत्त्वपूर्ण टेवा पुग्ने दाबी स्थानीयकै छ। यो योजना अहिलेको अवस्थामा एकपक्ष ढङ्गले हेर्दाखेरि राम्रो छ, तर काम अलिक सुस्त भए हो कि जस्तो हामीलाई अनुभव भइरहेको छ। यदि यो काम सक्सेस भयो भने भोलिको दिनमा यहाँको किसानदेखिको लिएर किसानहरू अब तपाईँको बोट बिरुवा नर्सरीको लागि लगायत अन्य चिजहरूको लागि चाहिँ लङ दूरीमा लङ डिस्टेन्स हिसाबले सोच्ने हो भने धेरै राम्रो छ। भोलि यहाँको मेयरले गर्न खोजेको काम यदि सक्सेस उहाँकै पालामा भयो अथवा अर्को मेयर आएर पनि त्यसलाई कन्टिन्यू गरेको अवस्थामा बर्दिया नगरपालिकाका बासिन्दाहरूले त्यहाँबाट धेरैभन्दा धेरै फाइदा लिन सक्ने हामीले विश्लेषण गरेका छौँ। किसानहरूको फसललाई होल्ड गरी गुणस्तर बिग्रिन नदिन फसल व्यवस्थापन केन्द्रको स्थापना गरिँदैछ। मोडेल एग्रो भिलेजको अर्को महत्त्वपूर्ण अङ्ग एनिमल ब्रिडिङ सेन्टरको तयारी हो। फोहोर व्यवस्थापन तथा जैविक मल उत्पादन केन्द्रको स्थापना प्रक्रिया अगाडि बढाइएको छ। यस्तै ग्रिन हाउस र नेट हाउस निर्माण हुँदैछ, जसमा सबै खाले सिँचाइ प्रणाली जडान गर्न धमाधम काम भइरहेको छ। यसका लागि परामर्श दिने कम्पनीसँग सम्झौता समेत भइसकेको छ। कृषि र सूचनाका लागि आइसिटी सेन्टरको व्यवस्था गरिँदैछ। यी सबै निर्माण गर्दासम्म झन्डै 80 करोडको खर्च आकलन गरिएको छ। अहिले पछिल्लो चरणमा चाहिँ यसले फेरि पनि स्पिड लिएको छ र केही समयभित्र नै यो सम्पन्न हुने चरणमा पुगिरहेको छ। अबको 1 वर्षभित्रमा यसलाई चाहिँ हामीले सम्पन्न गर्ने उद्घोष गरेका छौँ। उन्नत जातका बिउ बेर्नादेखि लिएर उन्नत सिपहरू यहाँबाट डेलिभर गर्ने भनेर लागिरहेको छ र सँगसँगै तपाईँले यहाँ एनिमल ब्रिडिङ रिसोर्स सेन्टर यहाँ पछाडि बन्ने क्रममा छ। त्यसले यहाँको किसानलाई चाहिने उन्नत ब्रिड उपलब्ध गराइदिनेदेखि लिएर खेती तौर तरिकाहरू सिकाउनेदेखि लिएर खेती भइसकेपछि त्यसको संरक्षण गरिदिने कुराको लागि कोलिस्टको विकास गरिरहेको छ। सँगसँगै आफैले मार्केट बिल्ड गरिदिनको लागि एउटा डिजिटल अक्सन सेन्टर एउटा मार्केटिङको पनि यहाँ बिल्ड गर्दैछ। र यो समग्र कृषिको चाहिँ सम्पूर्ण स्वरूपलाई एकै ठाउँमा राखेर र यसमा रिसर्च एन्ड डेभलपमेन्टको एस्पेक्ट पनि र यसमा विश्वविद्यालयलाई जोडेर र बाह्य विश्वविद्यालय पनि जोडेर यहाँ चाहिँ नलेज ट्रान्सफर सेन्टरको रूपमा पनि यसलाई विकास गर्न खोजिरहेको छ। गुरु योजनामा उल्लेख गरिएका मोडल एग्रो भिलेजको अवधारणामा आधारित रहेर आधारभूत कार्य सबै सुरुवात भए पनि यसलाई अघि बढाउन समस्या बनिरहेको विषयलाई नगरवासीले खबरदारी गर्न जरुरी देखिएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले 4 वर्षमा कर्णालीको विकासमा जनप्रतिनिधिको भूमिका कस्तो पाउनुभयो भनेर कर्णालीवासीलाई सोधेका छौँ। हरेक हिसाबले भौगोलिक हिसाबले पनि विकास निर्माण गर्नको निम्ति कर्णालीमा धेरै अप्ठ्यारो परिस्थिति ले गर्दाखेरि कर्णालीमा जनप्रतिनिधिले उल्लेखनीय जुन किसिमको जनप्रतिनिधिलाई हामीले चुनेर कर्णालीको विकासको निम्ति कर्णालीको समृद्धिको निम्ति जसरी हामीले पठाएका थियौँ त्यो अनुसारको अपेक्षित विकास हुन सकेको अवस्था छैन। यो 4 वर्षदेखि हाम्रा जनप्रतिनिधिले हामीले चुनेर पठाइसकेपछि हामीले के सोचेका थियौँ हाम्रो अब त्यही अनुसारमा पुग्न नसके पनि अब सबैभन्दा पहिला सङ्घीयता नयाँ भयो। नयाँ हुँदा क्रममा उहाँहरू नै बनाउने नीति नियम बनाउने स्थानीय शासनहरूको ऐन कानुन बनाउँदा कतिपय कुराहरूमा टाइम लाग्यो। पछिल्लो 4 वर्षको अवधिमा जनप्रतिनिधिको विकासमा भूमिका भनेको खासै केही भएको जस्तो लाग्दैन। त्यसमा पनि प्रमुख हाम्रो कर्णाली प्रदेशमा चाहिँ केही मैले देखेको सुनेको खासै केही लाग्दैन। मैले समग्रमा हेर्नुपर्दा जनप्रतिनिधि एक त आफै यो लामो समयपछि चुनाव भएको चुनावी सिलसिलामा उनीहरूले सिक्ने समय नै गयो। सेकेन्ड कुरा भन्नुपर्दा उनीहरूको काम एक खालको चाहिँ भागभण्डामा मात्रै गएको देखिन्छ। आफ्नै भाइ भारदार र आफन्तहरूलाई मात्रै चाहिँ आयोजनामा समाहित गर्ने उपभोक्ता समिति बनाउनेमा काममा देखियो र यो समग्रमा सबै हेर्दा खासै गरेर हुनुपर्ने काम कर्णालीमा जनप्रतिनिधिहरूको खास गरिकन उत्साहजनक भूमिका रहेन। किनभने चाहिँ सरकार सञ्चालन स्थानीय सरकार सञ्चालनका लागि चाहिने नियम नीतिहरू अनि चाहिँ तपाईँको चाहिँ ऐनहरू चाहिँ निर्माण नभइरहेको अवस्थामा अधिकांश समय त्यसैमा बित्यो र तपाईँको चाहिँ विकास निर्माणका कामहरू त्यही धेरै हुन सकेनन्। जति पनि यो 4 वर्षमा चाहिँ जुन जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूले चाहिँ अब बोलेका कुराहरू थिए
ती कुराहरू चाहिँ अब 100% अब भएको छैन भन्न पनि मिल्दैन र 100% भए पनि भन्न मिल्दैन। यसो गर्दाखेरि यो रोडको क्षेत्रमा विशेष गरेर यो ग्रामीण रोडदेखि लिएर चाहिँ यो सडक सञ्जालमा चाहिँ राम्रै उल्लेख्य काम भएको देखिन्छ, तर यो अझै विस्तार गर्नुपर्ने देखिन्छ र अन्य शिक्षा स्वास्थ्य लगायतका क्षेत्रहरूमा चाहिँ जति पनि यो सदरमुकाम नजिक का बस्तीहरूमा चाहिँ जति पनि सेवा सुविधा पुगिएको छ, ग्रामीण दुर्गम गाउँहरूमा चाहिँ त्यो सेवा सुविधा पुगिरहेको अवस्था छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको 50 लाख रकम चोरी भएको घटना सतहमा कांग्रेसद्वारा वडा नम्बर 2 को कार्यालयमा ताला, निष्पक्ष छानबिन गर्न माग। महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेज अवधारणा अघि बढ्दै 6 महिनाभित्र सबै निर्माण गर्ने पालिकाको दावी, झण्डै 80 करोड खर्चको आकलन। महामारी नियन्त्रणमा धनकुटाका स्थानीय तह अब्बल, संक्रमितलाई पौष्टिक आहार र आर्थिक सहयोगदेखि मृतकका परिवारलाई काजकुरिया खर्च समेत बाँडिँदै। स्वास्थ्य संस्थामा कोरोना परीक्षण गर्न नगएपछि बैतडीका चोक चोकमै परीक्षण सुरु, मास्क नलगाई हिँड्नेलाई बाटोमै मास्क वितरण, संक्रमण पुष्टि भएकाको आइसोलेसनमा उपचार। र बाँकेको कोहलपुरमा पशु सुत्केरी भत्ता कार्यक्रम सञ्चालन, हालसम्म 572 किसानले लिए पशु सुत्केरी भत्ता, बजारको व्यवस्था गर्न किसानको माग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोना भाइरसको महामारी बिस्तारै कम हुँदै गएको छ। सरकारले लगाएको निषेधाज्ञा पनि बिस्तारै खुकुलो हुँदै गएको छ। यो बीचमा महामारी नियन्त्रणमा ल्याउन हरेक स्थानीय तहले आफ्नै सामर्थ्यको प्रयोग गरे। सीमित स्रोत साधनको उपयोग गर्दै महामारी नियन्त्रण गर्न सफल भए। धनकुटाका स्थानीय तहले पनि यो महामारीमा संक्रमितलाई उपचार खर्च, पौष्टिक आहार लगायतका सुविधा दिए। मृतकका परिवारप्रति सदा सहायता देखाए। उनीहरूको यही नागरिक लक्षित सेवाले महामारी नियन्त्रणमा आइरहेको छ। अझ यसलाई थप प्रभावकारी बनाउने गरी धनकुटाका पालिकाहरू लागि परेका छन्। धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। धनकुटा जिल्लामा धनकुटा, पाखरीबास र महालक्ष्मी नगरपालिकासँगै शहीद भूमि, 2476 जोरपाटी र सागुरीगढी गाउँपालिकाले होम आइसोलेसनमा भएका कोरोना संक्रमितलाई औषधि, भिटामिन, हर्लिक्स, अन्डा, मास्क आदि राहत दिन जनप्रतिनिधि घर घर पुग्ने गरेका छन्। त्यति मात्र नभई घर घरमा नै स्वास्थ्यकर्मी आर्थिक स्थिति निम्न भएकालाई एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ। जिल्लाका स्थानीय तह कोरोना रोकथाम र नियन्त्रणमा अहोरात्र लागि परेका छन्। DCCMC को बैठकहरू बसेर तत्काल अक्सिजन सिलिन्डरहरू, तत्काल चाहिँ औषधिहरू व्यवस्थापन गर्नको लागि एउटा ऱ्यापिड टोली चाहिँ गठन गर्यौँ। स्वास्थ्य शाखा प्रमुखको संयोजकत्वमा ऊ 24 घण्टा खट्छ र यातायात व्यवस्था बिरामीहरूलाई अक्सिजन अभाव भयो भने कोभिड हस्पिटल धरान
विराटनगर पुर्याउनु पर्यो भने ढुवानी तत्काल रात 24 घण्टा हामीले उपलब्ध गरायौँ। 24 गाउँपालिकाले कोरोना पीडितलाई अस्पताल बस्दा दैनिक 700 र मृत्यु भएका परिवारलाई 30,000 रुपियाँ दिने गरेको छ। सागुरीगढी गाउँपालिका, पाखरीबास नगरपालिका, शहीद भूमि गाउँपालिकाले कोरोनाबाट मृत्यु भएका परिवारलाई 20 र छत्तर जोरपाटी गाउँपालिकाले 25,000 दिने गरेको छ। धनकुटा नगरपालिकाले पनि संक्रमितलाई अस्पताल ल्याउन र जिल्ला बाहिरका अस्पताल लैजान परेमा एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएको छ। महालक्ष्मी नगरपालिकाले पनि संक्रमितका लागि एम्बुलेन्सको व्यवस्था गर्नुका साथै संक्रमित आइसोलेसनमा भर्ना भएमा उपचार खर्च स्वरूप रु 25,000 नगद दिने गरेको छ। जिल्लाका स्थानीय तहले दोस्रो लहरको सुरुवाती चरणदेखि पूर्वाधार तयार गरेर संक्रमितको उपचार गरिरहेका छन्। 2 जना स्वास्थ्य कर्मीहरूलाई अघि त्यहाँको ड्युटीमा त्यहाँ खटाएका छौँ। अरू खाना पकाउने व्यवस्थापनहरू, खाना खुवाउनका लागि बिरामीहरूलाई खाना पकाउने मान्छेहरूको र खाद्य सामग्रीहरूको सबै व्यवस्थापन गरिदिएको छ। हामीले बस्ने त्यहीँ छ। अब इमर्जेन्सी पर्नेहरूलाई अक्सिजन, होम आइसोलेसनमा परेको बिरामीहरूलाई साह्रो पार्यो भने हामीले त्यहाँ ल्याएर अक्सिजन दिएर राख्ने गरेका छौँ। र त्यहाँभन्दा पनि भएन भने हामीलाई अधिक जटिल प्रकृतिको उहाँहरूसँग समस्या देख्यो भने हामीले धनकुटा, विराटनगरको हस्पिटलहरूमा रिफर गर्ने गरेका छौँ। अहिले पनि हामीले बिरामीहरूलाई त्यसरी त्यहाँ हुनेसम्म हामीले ती उपचार गरेर पठाउने र नहुनेका लागि यहाँ भएन भने हामीले रिफर गरेर धनकुटा अस्पताल अथवा हामीले अन्य विराटनगर पनि पठाएका छौँ बिरामीहरूलाई। जिल्लाको सागुरीगढी गाउँपालिकाले कोरोना संक्रमित प्रत्येक व्यक्तिलाई 5,000 रुपियाँका दरले राहत तथा मृत्यु हुनेका परिवारलाई 20,000 रुपियाँ उपलब्ध गराएको छ। गाउँपालिकाको टोली नै संक्रमित र मृतकको घरमै पुगेर राहत वितरण गर्ने गरेका छन्। संक्रमित भएर लामो समयसम्म आइसोलेसनमा बस्दा आर्थिक समस्या आउने र मृतकका परिवारमा काजक्रिया खर्च नहुने समस्या देखिएपछि पालिकाले राहत वितरण गरेको हो। संक्रमितलाई पौष्टिक आहार खरिद गर्न र मृतकका परिवारलाई सान्त्वना दिन राहत वितरण सुरु गरिएको हो। आराम गर्ने दिनहरूमा चाहिँ नियमित खानाको व्यवस्थापन गर्नको लागि सानो सहयोग स्वरूप हामीले उपलब्ध गर्ने जुन निर्णय गऱ्यौँ, त्यो चाहिँ निर्णय गरेपछि तत्काल यो राहत भन्ने त होइन, स्वास्थ्य सहयोग भन्ने शब्द नै उपयुक्त हुन्छ होला। र तत्कालै 21 गते निर्णय गरेका थियौँ। हाम्रो नीति तथा कार्यक्रम 23 गते, कार्यपालिकाको बैठक 22 गते बस्नुपर्ने, 21 गतेको कार्यपालिकाको बैठकले निर्णय गरे पनि केही दिन लाग्यो, तत्काल गर्नुपर्छ भन्ने हिसाबले आज यो वितरण गरियो। मृतक परिवारलाई चाहिँ 20,000 का दरले त्यहाँ चाहिँ उहाँको परिवारलाई सहयोग मिलोस्, व्यवस्थापन खर्च गर्नको लागि, परम्परागत रीतिरिवाज कामहरू गर्नको लागि चाहिँ सहयोग मिलोस् भनेर 20,000 उपलब्ध भएको छ। होम आइसोलेसनमा बसेका संक्रमितको अवस्था, स्वास्थ्यमा परेको समस्या, परिवार छिमेकले गर्ने व्यवहारका बारेमा बुझ्नका लागि धनकुटाका प्रत्येक स्थानीय तहका जनप्रतिनिधि र स्वास्थ्य कर्मीको टोली घर घरमै पुग्ने गर्दछन्। वडाले पहिचान गरेर वडाले चाहिँ यस्तो घरमा चाहिँ अब जो पोजिटिभ हुनुहुन्छ उहाँहरूको घरमा खाना छैन भनेपछि चामल दालको व्यवस्था पनि हामीले त्यहाँ गरिदिएका छौँ। र अहिले स्थिति उस्तै नै छ। लगभग हाम्रो सामान्य रूपमा अहिले पहिलेको भन्दा अलिक यो पिसिआरमा चाहिँ हामीले एन्टिजेनबाट परीक्षण गर्न थाल्यौँ। त्यसमा हाम्रो भर्खरै पनि पोजिटिभहरू आइराख्नु भएको छ र पहिले पोजिटिभ हुनेहरू अलिक राम्रो हुँदै निको हुँदै जानुभएको छ र अहिले पनि हाम्रो नगरपालिकाको आइसोलेसनमा हुनुहुन्छ, होम आइसोलेसनमा। जिल्लामा हालसम्म 4,377 जनामा गरिएको परीक्षणमा 1,466 जनामा कोरोना पोजिटिभ देखिएको छ, जसमध्ये 1,130 जना निको भइसकेका छन्। हालसम्म 22 जनाको मृत्यु भइसकेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ भोजपुरको अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङका अध्यक्ष नगेन्द्र खत्री। उहाँसँग पालिकाको बजेट निर्माण, पूर्वाधार विकासको अवस्था, जनप्रतिनिधिको 4 वर्षीय कार्यकालको उपलब्धि लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, हामी सुरु गरौँ। कोरोनाका कारण विदेशबाट फर्किएका युवालाई तालिम र रोजगारी दिने नीति वडाले लिएको छ। यस अन्तर्गत कति दक्ष जनशक्ति उत्पादन भए, कतिले रोजगारी पाएका छन्? अध्यक्षज्यू बताइदिनुहोस् न। हामीकामा जति विदेशबाट फर्किनुपर्ने धेरै कम मात्रामा फर्किनु भएको छ। त्यही पनि जति फर्किनु भएको छ उहाँहरूलाई हामीले चाहिँ ड्राइभिङको र यता पशुपालन सम्बन्धी तालिमहरू दिएर कृषि फर्महरू सञ्चालन गर्नु भएको छ। कसैले चाहिँ मेसन तालिम सिकेर चाहिँ त्यो स्वरोजगार मार्फत त्यस्तो काम गरिराख्नु भएको छ 20 जना जतिले।
अनि प्लम्बिङको तालिम सिक्नु भएको छ 20 जनाले। अहिले पनि हाम्रो एक वडा एक घर एक खानेपानी नेपाल सरकारको जुन नीति छ त्यो अनुरूप काम भइरहेको छ। त्यसमा प्लम्बरहरूले काम पाइराख्नु भएको छ। त्यस्तै गरी सिलाइ कटिङमा 20 जनाले काम त्यही पास गर्नु भएको छ। त्यसमा चाहिँ जो त्यसमा लाग्नुभयो ए लेभल पास गर्नुभयो उहाँ नै अहिले चाहिँ शिक्षक भएर फेरि चाहिँ प्रशिक्षक भएर उहाँले नै यहाँ काम गरिराख्नु भएको अवस्था छ। त्यस्तै गरी इलेक्ट्रिसियनमा पनि हामीले 20 जना उत्पादन गरेका छौँ वडाको तर्फबाट। त्यसमा पनि बिल्डिङ इलेक्ट्रिसियनमा नै काम गरिराख्नु भएको छ साथीहरू। जस्तो कि यो अध्यक्षज्यू वडावासीलाई कृषि र पशुपालनका लागि चाहिँ अहिले धेरै यो गाउँपालिका नगरपालिकाहरूमा पनि सुनिन्छ अनुदान दिने, तपाईँहरूको चाहिँ के छ? अनि कृषकको जीवनस्तर उकास्न चाहिँ केही काम गर्नु भएको छ कि छैन यहाँहरूले? त्यसमा चाहिँ हजुरको हिजो म वडाध्यक्षमा निर्वाचित हुनुभन्दा अगाडि मेरो वडामा एउटा पनि कृषि फर्महरू थिएन। अव्यवस्थित ढङ्गले पशुपालन गर्ने कृषकहरूले पाल्नु भएको थियो। पहिले चाहिँ 46वटा कृषि तथा पशुपक्षी फर्म दर्ता भइसकेको छ घरेलुमा। उहाँहरूले बकाइदा प्यान नम्बर लिनुभएको छ र उहाँहरूलाई वडाको तर्फबाट गर्नुपर्ने सहयोगहरू हामीले जुन कृषि अनुदानहरू त्यसमा पनि गरेका छौँ। पालिकाको तर्फबाट पनि सिलेक्सन भएका छौँ। त्यस्तै हामीले चाहिँ समृद्धिसँग टाइअप गरेर अहिले काम गरिरहेका छौँ। चाहिँ जस्तो व्यापन गरी कृषि सहकारी भन्ने संस्था छ, त्यो संस्था मार्फत चाहिँ समृद्धिले चाहिँ सफ्ट लोनहरू दिने एउटा इच्छा व्यक्त गरेर छ। हामी त्यसमा पनि लागेका छौँ। अर्को एउटा किसान क्रेडिट कार्डको लागि हामीले एकीकृत ब्याङ्कहरूसँग कुरा गरेको छौँ। त्यो अहिले कोरोनाकै कारणले गर्दा सफल भएको छैन। र हिजो तरकारी खेतीहरूलाई हामीले तरकारी ट्रेनिङ गराएका छौँ। त्यो वडाको तर्फबाट टनेलहरू व्यवस्थापन गरेका छौँ, सिँचाइको व्यवस्थापन गरेका छौँ। त्यस्तै कसैलाई चाहिँ हामीले हिल ट्याङ्कहरू व्यवस्था गरेर सिँचाइको सुविधाहरू पनि व्यवस्था गरेका छौँ। र आगामी वर्ष जो उत्पादन हुन्छ त्यसलाई चाहिँ बजार प्रवर्धनको लागि वडाको तर्फबाट प्रयास भइरहेको छ। हजुर अध्यक्षज्यू, अहिले त यो अब तपाईँहरू बजेट निर्माणको क्रममा पनि आइपुग्नु भएको छ। यस वर्ष तपाईँहरूको प्राथमिकतामा चाहिँ के पर्छन्? यो साल हामीले मेरो वडामा अहिले चाहिँ यो वर्ष खानेपानीको व्यवस्थापनको कार्य सबै सक्ने लक्ष्यमा वडा कार्यालय रहेको छ। हामीले चाहिँ 721 घर धुरिने एक घर एक धारा व्यवस्थापन गर्ने हाम्रो एक प्रमुख लक्ष्य। दोस्रो चाहिँ शिक्षालाई हामीले प्राथमिकता दिएको छौँ। शिक्षा चाहिँ हामीले यो वर्षबाट सबै प्राथमिक विद्यालयहरूमा हाम्रो 6वटा प्राथमिक विद्यालयहरू छन्। त्यो प्राथमिक विद्यालयमा स्मार्ट टिभीको माध्यमबाट चाहिँ सबैमा इन्टरनेट व्यवस्था गरेर चाहिँ टेलिभिजन माध्यमबाट नयाँ ढङ्गको शिक्षा प्रणालीको हामीले विकास गर्दैछौँ। त्यस्तै अर्को स्वास्थ्य छ। तेस्रोमा स्वास्थ्यलाई हामीले चाहिँ प्रायले हामी यो वर्ष ल्याब राख्नलाई प्रयास गरेका छौँ। र कृषिमा चाहिँ एउटा सहकारीको माध्यमबाट, अर्को चाहिँ समृद्धिको माध्यमबाट र अन्य चाहिँ ब्याङ्किङहरूसँग चाहिँ हामीले कोअपरेसन गरेर ब्याङ्कहरूसँग गराएर टाइअप गरेर चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउने हाम्रो प्रमुख लक्ष्य रहेको छ यो। हजुर अध्यक्षज्यू, हामी अन्तिममा आइपुगेका छौँ। यो भौगोलिक हिसाबले पनि अलिकति विकट वडा भनौँ, 4 वर्ष कार्यकाल पुरा भइसकेको पनि छ तपाईँहरूको। यो अवधिमा तपाईँले वडामा गरेका उल्लेख्य कामहरू चाहिँ कसरी सम्झिनुहुन्छ? हामी हामी निर्वाचित हुँदै गर्दाखेरि जम्मा हिजोको साबिकका 9वटा वडा मध्येमा 2.5वटा वडा मात्रै विद्युत थियो। अहिले हामीले सबै वडामा चाहिँ सबै घरमा विद्युतीकरण चाहिँ पुर्याइसकेका छौँ। हामीले एउटा उज्यालो वडा घोषणा गर्न मात्र बाँकी छ। अनि सडक सञ्जाल यहाँ छँदै थिएन। सडक सञ्जाललाई हामीले सबै 9वटै टोलमा विकास गरेका छौँ। शिक्षा क्षेत्रमा केही सुधार गरेका छौँ। कृषिमा चाहिँ सुधार गरेका छौँ। र खानेपानीमा हामीले पुरै यहाँका मान्छेहरू एकदम व्याकुल अवस्थामा हुनुहुन्छ र सबै बसाइ जानुपर्ने परिस्थितिलाई चाहिँ हामीले निमित्यान्न बनाएका छौँ। र जो विदेशमा रहनुभएको छ, जो चाहिँ हाम्रो वडाभन्दा बाहिर रहनुभएको छ, उहाँहरूलाई चाहिँ यहाँ आएर हामी केही गर्न सक्छौँ भन्ने चाहिँ हामीले एउटा निर्माण पनि गरेका छौँ। अहिले डाइरेक्ट विराटनगरदेखि हाम्रो वडासम्म चाहिँ गाडी पनि चल्छ। हजुर हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। मलाई चाहिँ यहाँको पालिका घर मार्फत मेरा विचार कुराहरू राख्ने जुन मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको 50 लाख रकम चोरी भएको घटना सतहमा। काङ्ग्रेसद्वारा वडा नम्बर 2 को कार्यालयमा ताला, निष्पक्ष छानबिन गर्न माग। महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेज अवधारणा अघि बढ्दै 6 महिनाभित्र सबै निर्माण गर्ने पालिकाको दावी। झण्डै 80 करोड खर्चको आकलन। महामारी नियन्त्रणमा धनकुटाका स्थानीय तह अब्बल। संक्रमितलाई पौष्टिक आहार र आर्थिक सहयोगदेखि मृतकका परिवारलाई काजकुरिया खर्च समेत बाँडिँदै। स्वास्थ्य संस्थामा कोरोना परीक्षण गर्न नगएपछि बैतडीका चोकमै परीक्षण सुरु। मास्क नलगाई हिँड्नेलाई बाटोमै मास्क वितरण। संक्रमण पुष्टि भएकाको आइसोलेसनमा उपचार। र बाँकेको कोहलपुरमा पशु सुत्केरी भत्ता कार्यक्रम सञ्चालन। हालसम्म 572 किसानले लिए पशु सुत्केरी भत्ता। बजारको व्यवस्था गर्न किसानको माग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको संक्रमणको यकिन तथ्याङ्क थाहा पाउन परीक्षण गर्नु नै उत्तम उपाय हो। संक्रमण समुदायमा फैलिएको छ कि छैन भन्ने कुराको लेखाजोखा सोही परीक्षणबाट हुने गर्दछ। यदि समुदायमा संक्रमण फैलिएको रहेछ भने त्यसपछि मात्रै संख्या हेरेर नियन्त्रणको उपाय अवलम्बन गर्ने गरिन्छ। राज्यले पनि त्यही भएर कोरोना परीक्षणको दायरालाई बढाएर अहिले दैनिक 20,000 बढीको परीक्षण गर्न सक्ने क्षमता राखेको छ। तर अहिले पनि कतिपय जिल्लामा नागरिक कोरोना परीक्षण गर्न रुचाएको पाइँदैन। अशिक्षा र जनचेतनाको कमीले पनि परीक्षण गर्न स्वास्थ्य चौकी नजाने क्रम बढेपछि बैतडीले भने चोकमै परीक्षण गर्ने कामको सुरुवात गरेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीका चोकमा गएर कोरोना परीक्षण गर्ने कार्य सुरु भएको छ। जिल्लाका केही मुख्य बजार तथा बढी भिडभाड हुने ठाउँमा गएर एन्टिजेन परीक्षण भइरहेको छ। जिल्लास्थित सरोकारवालाको टोलीले स्थानीय व्यापारी र बजारमा आउने जो कोही व्यक्तिको कोरोना परीक्षण गर्न थालेको हो। एन्टिजेन परीक्षणपछि पोजिटिभ आएका व्यक्तिलाई आइसोलेट गर्ने र नेगेटिभलाई घर पठाउने गरिएको छ। यसरी समुदायमा संक्रमण फैलन नदिन बाटोमै परीक्षण गरिएको प्रति स्थानीय पनि खुसी छन्। परीक्षण गर्नाले हामीलाई पनि सुरक्षाको अनुभूति भयो। हामी पनि सुरक्षित छौँ, अरूलाई पनि आफूलाई भयो अरूलाई पनि नहोस् भन्ने बचाउ भन्ने उद्देश्य हो। ठिकै हो, हामीलाई राम्रो लाग्यो गराउनु भयो, मलाई खुसी लाग्यो। म पनि सुरक्षित छु भन्ने मलाई लाग्छ। छैन अब थाहा हुन्छ। यहाँ मैले केही त्यस्तो मलाई त्यस्तो भयो अरूलाई नहोस् त्यसबाट बस्न सकिन्छ। सुरक्षा हाम्रो लागि हो, राम्रो छ, व्यवस्था राम्रो। बाटोमै सुरु गरिएको एन्टिजेन परीक्षण कार्यक्रममा प्रमुख जिल्ला अधिकारीदेखि सरोकारवाला निकायको सहभागिता छ। बजारमा मास्क नलगाई हिँड्नेलाई मास्क पनि वितरण गरिएको छ। अहिले कोरोनाको संक्रमण दर घट्दै गए पनि समुदाय स्तरमा संक्रमण फैलिएकाले त्यसलाई नियन्त्रण गर्न परीक्षणको दायरा बढाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। ऱ्यान्डमली विभिन्न चोकहरू जहाँ मान्छेहरू बढी आवजावत गर्ने ठाउँहरूका मान्छेहरूलाई चाहिँ भेला गरेर एकचोटि के छ त हाम्रो जिल्लाको अवस्था एन्टिजेन टेस्ट गर्दा हिजोका दिन जतिखेर हाम्रो संक्रमणको पिक थियो जिल्लामा त्यो बेला चाहिँ झन्डै 30% भन्दा माथि एन्टिजेन पोजिटिभ आइरहेको थियो भने अहिले के छ भनेर हामी आज यसरी आएको। यो चाहिँ यसै गरी अब भोलि पनि हामीले सदरमुकामका अन्य ठाउँहरू त्यस्तै गरी पाटन नगरपालिकाको बजार एरियाहरूमा हामीले भोलि पर्सि केही दिनसम्म यो अभियानकै रूपमा यसरी हामी यो परीक्षण गर्छौँ। यसले के हुन्छ भने अनियन्त्रित एउटा मान्छेको अनावश्यक हिँड्ने मान्छेमा
बैतडीमा अहिले 200 को हाराहारीमा कोरोनाका सक्रिय संक्रमित छन्। अझ गाउँठाउँमा कोरोनाको जस्तै लक्षण भएका तर कोरोना परीक्षण नगरेका बिरामी पनि धेरै छन्। उनीहरूमध्ये केही व्यक्ति कोरोना परीक्षण गराउन अझै मानेका छैनन्। केहीले परीक्षण गराउन चाहे पनि स्वास्थ्य चौकीसम्म पुग्न पनि अप्ठ्यारो मान्ने गरेपछि चोकमै परीक्षण गर्न थालिएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। वैशाख 20 गतेदेखि हामी यसलाई निषेधाज्ञा यसको के अरे संक्रमित दरलाई चाहिँ न्यूनीकरण गर्न निषेधाज्ञा लगाइरहेछौँ र यो टेस्ट पनि भइरहेछ। र यसको अवस्था कस्तो छ भन्ने ढङ्गले चाहिँ अब हामी यो पहिलेसम्म यो निषेधाज्ञा गरिराख्ने भन्ने ढङ्गले हाम्रो हिजो डिसिएमसी बैठक भएको थियो। त्यो बैठकमा गाउँमा यो परीक्षण गर्न जनताहरू अलिक नमान्ने परीक्षणै नहुने भन्ने ढङ्गको चाहिँ कुराहरू आएको हुनाले हामीले चाहिँ स्याम्पल रूपमा आकस्मिक रूपमा कहिलेकाहीँ अब बाहिर विभिन्न कामले निस्केका मान्छेको अवस्था कस्तो रहेछ त भन्ने ढङ्गले चाहिँ आज हामीले यो बैतडी जिल्लाको यो सदमाज भन्ने चौरामा चाहिँ आज गऱ्यौँ। जिल्लाका विभिन्न ठाउँमा गएर भेटिए जतिका व्यक्तिको कोरोना परीक्षण गर्ने अभियान बैतडीमा चलेको छ। केही व्यक्ति अटेरी गरेमा सम्झाइ बुझाइ परीक्षण गर्ने गरिएको छ। अहिले बैतडीमा असार 15 सम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाको अवधिभर विभिन्न ठाउँमा कोरोना परीक्षण गर्ने तयारी गरिएको छ। यसरी नै संक्रमण भए नभएको थाहा पाउन परीक्षण नै विकल्प भएकाले जनस्तरबाट पनि परीक्षणमा सहभागी हुन आवश्यक छ र प्रशासनले पनि नागरिकको स्वास्थ्यका लागि हरेक उपाय अवलम्बन गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयमा कांग्रेस कार्यकर्ताले लगाए ताला। वडा कार्यालयबाट चोरी भएको 53 लाख रुपैयाँ खोजी गरी दोषीलाई कारबाही नगरेसम्म ताला नखोल्ने अडान। हुम्लाको खारपुनाथ गाउँपालिका वडा नम्बर 3 का 7 घर परिवार पहिरोको उच्च जोखिममा परेपछि बसाइ सरे। बस्तीमाथिको जमिन भाँसियो। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयमा स्थानीयले गरे तालाबन्दी। एकलौटी उपभोक्ता समिति बनाएर अनुपयुक्त ठाउँमा खेल मैदान निर्माण गर्न खोजेको स्थानीयको आरोप। पहिरो खसेपछि बैतडीको पञ्चेश्वर गाउँपालिका 2 का 7 घर परिवार विस्थापित परिवारलाई विद्यालयको भवनमा राखियो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको 5औं नगरसभा सुरु। सभाले आगामी आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट पारित गर्ने। कास्कीको अन्नपूर्ण गाउँपालिकाले एक कृषक एक दुहुनु गाई भैँसी कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्ने। पशु बिमा कार्यक्रम पनि चलाइने। झापाको शिव शताक्षी नगरपालिका वडा नम्बर 6 ले पशु चौपायाको निशुल्क बिमा गर्न थाल्यो। आगामी वर्ष पनि यो कार्यक्रमलाई ओडाले निरन्तरता दिने। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 4 ले नयाँ भवनबाट सेवा प्रवाह गर्न थाल्यो। भवन बनाउन स्थानीयले दिएका थिए ओडालाई जग्गा। मोरङको बेलबारी नगरपालिका आगामी वर्षको बजेट बनाउन व्यस्त। योजना तथा बजेट तर्जुमा गर्न बैठक सम्पन्न। सर्लाहीको हरिहोन नगरपालिका वडा नम्बर 10 को कार्यालय भवन निर्माण सुरु। भवनको गरियो शिलान्यास। बागलुङको ढोरपाटन नगरपालिकाको नगर कार्यपालिका बैठक सम्पन्न। बैठकले गर्यो आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले बुटोल टेक्निकल इन्स्टिच्युटको स्तरोन्नति गर्दै विभिन्न विषयमा उच्च तहका कक्षा सञ्चालन गर्ने। सम्बन्धनका लागि लुम्बिनी विश्वविद्यालयसँग छलफल। डोल्पाको मुड्केचोला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रविन्द्र बहादुर साईको उपचारको क्रममा काठमाडौँको छाउनी अस्पतालमा निधन। साईको निधनमा 8 असारमा पालिका र मातहतका कार्यालय बन्द हुने। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको साग खोलामा निर्माणाधीन पुल बाढीले बगायो। स्थानीयलाई जीर्ण बेली ब्रिजबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता।
बाढीले क्षति गरेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका प्रभावितलाई राहत र आर्थिक सहयोग गर्नेहरू बढ्दै देशभरका स्थानीय तहलाई राहत कोषमा रकम सहयोग गर्न दुवै पालिकाको अपिल। काठमाडौँको चन्द्रगिरी नगरपालिकाले स्वास्थ्यलाई प्राथमिकतामा राखेर नीति कार्यक्रम र बजेट ल्याउने, नीति तथा कार्यक्रमबारे छलफल गर्न नगर कार्यपालिकाको बैठक सम्पन्न। कोरोना रोकथाम तथा नियन्त्रणमा खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका सक्रिय, पालिकालाई खालसा एडले प्रदान गर्यो विभिन्न स्वास्थ्य सामग्री। झापाको कन्काई र उदयपुरको बेलका नगरपालिकामा अक्सिजन प्लान्ट सञ्चालन गर्न आर्थिक सहयोग जोड्दै पालिकालाई सहयोग गर्नेहरू बढ्दै। गोर्खाको चुम्नुब्री गाउँपालिका वडा नम्बर 3 सल्लेरीका बाढी पीडितलाई हेलिकप्टर मार्फत राहत सामग्री पुर्याइयो, 21 घर परिवार विस्थापित। र चितवनको खैरहनी र राप्ती नगरपालिकाको 9औं नगरसभा सम्पन्न, सभाले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको 50 लाख रकम चोरी भएको घटना सतहमा, काङ्ग्रेसद्वारा वडा नम्बर 2 को कार्यालयमा ताला, निष्पक्ष छानबिन गर्न माग। महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेज अवधारणा अघि बढ्दै 6 महिनाभित्र सबै निर्माण गर्ने पालिकाको दावी, झण्डै 80 करोड खर्चको आकलन। महामारी नियन्त्रणमा धनकुटाका स्थानीय तह अब्बल, संक्रमितलाई पौष्टिक आहार र आर्थिक सहयोगदेखि मृतकका परिवारलाई काजकुरिया खर्च समेत बाँडिँदै। स्वास्थ्य संस्थामा कोरोना परीक्षण गर्न नगएपछि बैतडीका चोक चोकमै परीक्षण सुरु, मास्क नलगाई हिँड्नेलाई बाटोमै मास्क वितरण, संक्रमण पुष्टि भएकाको आइसोलेसनमा उपचार। र बाँकेको कोहलपुरमा पशु सुत्केरी भत्ता कार्यक्रम सञ्चालन, हालसम्म 572 किसानले लिए पशु सुत्केरी भत्ता, बजारको व्यवस्था गर्न किसानको माग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। बाँकेको कोहलपुर नगरपालिकाले पशु सुत्केरी भत्ता कार्यक्रम सञ्चालन गरेको छ। दूध उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ नगरपालिकाले पशु सुत्केरी भत्ता उपलब्ध गराउँदै आएको छ। पालिकाको सहयोगले किसान पनि उत्साहित भएका छन्। नगरपालिकाले पशु सुत्केरी भत्ता कार्यक्रम पनि लागू गरेको छ। यसरी पशुपालक किसानलाई प्रोत्साहन दिने यो पालिका लुम्बिनी प्रदेशकै पहिलो हो। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 अमृत पशुपालन फार्मका सञ्चालक कमल ओलीले नगरपालिकाबाट सञ्चालित पशु सुत्केरी भत्ता कार्यक्रमबाट लाभ लिइरहेका छन्। उनले यस वर्ष मात्रै 9वटा पशुको सुत्केरी भत्ता बुझेका छन् भने भकारो सुधार तथा अन्य अनुदानको कार्यक्रम सञ्चालन गर्न माग गरेका छन्। तर अनुदान दुरुपयोग गर्ने नियत भएकाले सञ्चालन गरेका पशु फार्मको कारण आफूहरू जस्ता किसानलाई बाधा पुगेको
उनको गुनासो छ। हजुर, हाम्रो सुत्केरी भत्ता चाहिँ अस्ति एउटा प्रत्येक गाई 2000 को दरले 9वटा गाईको 18,000 हाम्रो सुत्केरी भत्ता पाएको र त्यो रकमले हामीले चाहिँ क्याल्सियमहरू, खनिज पाउडर जस्ता दुध उत्पादन गर्नको लागि युज हुने भिटामिनहरू किनेर खुवाइराखेका छौँ। यस्तो कृषकहरूलाई उत्प्रेरणा दिने अनुदानहरू बेला बेलामा कृषकहरूलाई दिएपछि सबै कृषकहरूको मनोबल अलि बढ्ने भन्ने म आशा गर्छु। अर्को वर्ष पनि योभन्दा अलिकति बढाएरै गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अब बेला बेलामा अब गोठ सुधारको कार्यक्रमहरू भएको भएपछि भगाहरू सुधार, गोठ सुधार जस्तो टिनहरू 1 वर्ष पहिलो वर्ष लगाएपछि त्यो 2-3 वर्षसम्म चल्छ। त्यसो हाम्रो पनि अहिले जीर्ण अवस्थामा छ टिन। अब यो टिन मर्मत गर्नको लागि थोरै अनुदान पाएसम्म अलिकति कृषकलाई पनि सहज हुन्थ्यो। यस्तै कोहलपुर 2 कालिका भैँसी फार्मका सञ्चालक चन्द्रबहादुर जीसीले पनि नगरपालिकाले सञ्चालन गरेको पशु सुत्केरी कार्यक्रमबाट 6वटा पशुको सुत्केरी भत्ता लिएका छन्। उनको पनि पालिकासँग उत्पादनको बजारीकरणसँगै उन्नत जातको नस्ल सुधारको कार्यक्रम लागू गर्नुपर्ने माग रहेको छ। हामी अब पशु किसानहरूलाई थप चाहिँ अब सेवा सुविधा र यसलाई टिकाउ गर्नको लागि समयमा घाँसको बिउ र जो किसानले मागे त्यो घाँसको बिउ र अरू अब केही उसलाई किसानलाई प्रभाव पर्ने तरिकाले र उसलाई बढी टिकाउ गर्ने अब आर्थिक स्थिति पनि कमजोर भइरहेको हुन्छन्, उसको व्यवस्थापन गर्न कमजोर भइरहेको हुन्छ। त्यस कारणले चाहिँ प्रशस्त बिउ र अब बिउ र चाहिँ समयमा बिउ पाउनुपर्ने हुन्छ। नगरपालिकाले पशु सुत्केरी भत्ता कार्यक्रमलाई निकै महत्त्व दिने गरेको छ। 3 आर्थिक वर्षदेखि नगरपालिकाले निरन्तर सञ्चालन गर्दै आएको यस कार्यक्रममा सेवाग्राही किसान निरन्तर थपिँदैछन्। चालु आर्थिक वर्षमा मात्र करिब 600 पशुपालक किसानले पशु सुत्केरी भत्ता बुझेका छन्। चालु आर्थिक वर्षमा मात्र 217 गाई, 355 भैँसी गरी पशु सुत्केरी भत्ता लिएको शाखाले जनाएको छ। नगरपालिकाको पशु शाखा मार्फत पशु सुत्केरी भत्ता, पशु अनुदान, पशु उपचार, खोप, कृत्रिम गर्भधान तथा नस्ल सुधार जस्ता कार्यक्रमसँगै किसानको माग अनुसारको घाँसको बिउ सहयोग गर्ने गरेको छ। यो कार्यक्रमले कृषकहरूमाथि पारेको प्रभाव, यो कार्यक्रमले कृषकहरूलाई एक किसिमको दिएको ऊर्जाको बारेमा भन्नुपर्दा अहिले कृषकहरू धेरै नै बढी पशुपालन क्षेत्रतर्फ बढी आकर्षित छन्। आफूले पालेका पशुहरूलाई सुत्केरी भत्ता पाउने भएपछि अहिले धेरै कृषकहरू, साधारण कृषकहरू पनि व्यावसायिक रूपमा पशुपालन गरेर अहिले पशुपालन क्षेत्रमा बढी आकर्षण बढाएर आकर्षित भएर पशुपालन गरिरहेको अवस्था छ। नगरपालिकालाई दुधमा आत्मनिर्भर बनाउने उद्देश्यले पाइलट परियोजनाको रूपमा 3 वर्ष अघि कार्यान्वयनमा ल्याएको हो। नगर प्रमुखका अनुसार बजारीकरणको लागि पनि नगरपालिकाले पहल गर्ने तयारी गरेको छ। नगरपालिकाले सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा कृषि क्षेत्र र पशुपालक किसानको हितमा हुने गरी विभिन्न खालका कार्यक्रम सञ्चालनमा ल्याएको छ। आगामी वर्षहरूमा पनि यसलाई नियमितता दिने हाम्रो चाहिँ योजना छ र यसबाट हाम्रा कृषकहरू निश्चितै रूपमा उत्साहित हुनुहुन्छ। किनभने सुत्केरी हुन्छ, प्रत्येक सुत्केरीलाई चाहिँ 2000 रुपियाँ हामीले चाहिँ भत्ता दिने गर्छौँ। त्यसले कृषकहरू चाहिँ साह्रै उत्साहित भएको र पशुपालनतर्फ धेरैभन्दा धेरै कृषकहरू चाहिँ अगाडि बढिरहेको हामीले चाहिँ बुझेका छौँ। नेपालको पशुपालनबाट कृषि गार्हस्थ उत्पादनमा पुग्ने योगदान मध्ये भैँसीले 53% हिस्सा ओगटेको छ भने अन्य गाईले ओगटेको छ। तर देशमै राम्रो जातका पशु अभाव छ। गाई भैँसी पालन गर्न र दुध उत्पादनमा वृद्धि गर्न पालिकाले चालेको कदम सराहनीय छ। यसलाई निरन्तरता दिन कोहलपुर नगरपालिकाले थप योजना बनाउन आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको 50 लाख रकम चोरी भएको घटना सतहमा कांग्रेसद्वारा वडा नम्बर 2 को कार्यालयमा ताला, निष्पक्ष छानबिन गर्न माग। महोत्तरीको बर्दिवासमा मोडल एग्रो भिलेज अवधारणा अघि बढ्दै 6 महिनाभित्र सबै निर्माण गर्ने पालिकाको दावी, झण्डै 80 करोड खर्चको आकलन। महामारी नियन्त्रणमा धनकुटाका स्थानीय तह अब्बल, संक्रमितलाई पौष्टिक आहार र आर्थिक सहयोगदेखि मृतकका परिवारलाई काजक्रिया खर्च समेत बाँडिँदै।
स्वास्थ्य संस्थामा कोरोना परीक्षण गर्न नगएपछि बैतडीका चोक चोकमै परीक्षण सुरु। मास्क नलगाई हिँड्नेलाई बाटोमै मास्क वितरण। संक्रमण पुष्टि भएकाको आइसोलेसनमा उपचार। र बाँकेको कोहलपुरमा पशु सुत्केरी भत्ता कार्यक्रम सञ्चालन। हालसम्म 572 किसानले लिए पशु सुत्केरी भत्ता। बजारको व्यवस्था गर्न किसानको माग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।